चाहिँ एनएसएललाई सबैले टाइम छुट्याउनु पर्छ, यसलाई चाहिँ एज अ फेस्टिभलको रूपमा लानुपर्छ कि हामीले। एनएसएल आफैमा एउटा फेस्टिभल। यसपालिको प्लानिङ के छ त त्यसमा? यसपालि कतिको दह्रो प्लानिङ भइरहेछ त? कुन पोजिसनमा हुन्छ होला त हामी? We are going to be the title contenders. Interesting. We are well prepared this time. छोरा बुहारी सक्सेस भएको देख्न पाए, अरू के नै चाहिन्छ र हामीलाई? यसो नाति नातिना पनि खेलाउन पाए, अझ कति खुसियाली छाउँथ्यो यो परिवारमा। यो तिमीहरूले मसँग लुकाउनु पर्ने कुरा नै होइन नि। पहिला नै किन नभनेको? हार्दिक आइभीएफ सेन्टर छ नि। बाजुपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक आइभीएफ एन्ड फर्टिलिटी सेन्टर, where miracles come to life. वर्ल्ड कप हेर्नलाई चाहिँ हामीले टाइम छुट्याउँछौँ जे गरे पनि होइन। जहाँ भए पनि संसारको जुन कुनामा भए पनि वर्ल्ड कप हेर्नलाई चाहिँ टाइम छुट्याउँछौँ नि हामीले होइन। अब यसपालिबाट चाहिँ एनएसएल हेर्न चाहिँ सबैले टाइम छुट्याउनुपर्छ जस्तो लाग्छ कि मलाई। एनएसएलको बारेमा के भन्नु मन छ? त एनएसएललाई चाहिँ जस्तो हजुरले भनिन्छ नि, एनएसएललाई सबैले टाइम छुट्याउनु पर्छ, यसलाई चाहिँ एज अ फेस्टिभलको रूपमा लानुपर्छ कि हामीले। एनएसएल आफैमा एउटा फेस्टिभल। अब म चाहिँ लगभग वर्ल्डको टप स्टेडियममै गएर गेमहरू हेरेको छु कि त्यहाँनिर चाहिँ कस्तो विकेन्ड भयो, फ्राइडे स्याटरडे चाहिँ आफ्नो बच्चाबच्चीलाई लियो, अनि त्यसपछि एन्फिल्ड गयो, यहाँ गयो, अनि त्यसपछि उनीहरूको त्यो विकेन्डमा रमाइलो गर्ने कुरै फुटबल हुन्छ कि। अब हामी चाहिँ फ्राइडे भएपछि अब के गर्ने, राम्रो मुभी लागेको छ भने राम्रो मुभी, हामीसँग अप्सनै छैन कि रमाइलो गर्ने। यदि हामीले त्यो पब्लिकलाई चाहिँ यता ग्र्याब गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। कतै न कतैबाट होइन। इन्टरनेसनल युकेमा कस्तो थियो आफू पढ्दाखेरि? How was it there? Like UK being the hub of football, just like UK has been amazing. One of the reasons I say UK पढ्न गएकै was so that like the 2 years that I'll stay there, I can go and watch a lot of Chelsea matches, and त्यहाँको environment used to be out of the world. But I used to mostly the number of matches I watched there. I tried to watch the majority of the matches with a weaker team. You know, when you spend so much money, travel and go, you just want that after effects to be a winning one. Yeah. So it's a very difficult thing to lose at your own stadium and come back home. I know. So टाउको तल राखेर हैन के भन्छ त्यसलाई के रे? What do you call the train on UK के रे? What's the train called? London underground. Undergroundमा यसो टाउको तल राखेर हैन? That's the thing, no? Wow, है एक हिसाबले भन्नु पर्दाखेरि. No, UK is amazing too. It is. Like the sports culture is humongous there. But I feel the love for football here is also magnificent. It's just that we are just having it here in Kathmandu, you know, those type of games, and it has to go nationwide. यसपालि एनएसएल पोखरा जाँदैछ नि? छैन दाइ, छैन त्यो। अनि इनिसियली प्लान भएको तर छैन। हो सो एक हिसाबले भन्नुपर्दाखेरि अझ फर्स्ट आउनु पनि पर्छ जस्तो लाग्छ कि मलाई होइन। हाम्रोतिर के छ लुम्बिनीतिर स्टेडियम्सहरूको हिसाबले भन्नुपर्दाखेरि? We have good grounds there. We have amazing grounds there. Infako Stadium पनि छ. But still, a lot of work has to be done. प्रदेशमा के छ? एक हिसाबले भन्नुपर्दाखेरि प्रदेश तहको कुरा गर्नुपर्दाखेरि होइन, अब लेट्स डिग इन्टु मोर होइन, सो अझ स्पोर्ट्सम्यान कुराहरूलाई विल टक अबाउट अदर थिङ्स टु होइन। स्टेडियमको हिसाबले चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ के गर्न सकिन्छ होला? अब actually you have to, you know, investै गर्नुपर्छ त। There are grounds, there is, the fan base is there. But still, there are no steps being taken forward to actually ensure, you know, to uplift the environment. The overall environment कतै न कतैबाट चाहिँ अपलिफ्ट अझै गर्नुपर्छ। जस्तै एनएसएल, म थोरै एनएसएलको बारेमा हेरिरहेको थिएँ कि होइन। अब त्यो मर्चेन्डेज मैले विदेशको हेरिरहेको थिएँ कि होइन। सम अफ द मोस्ट एक्सपेन्सिभ फुटबल क्लब इन द प्लानेट इज मड्रिड रहेछ, रियल मड्रिड रहेछ होइन। 6.6 बिलियनको भ्यालुएसन गरेर रहेछ होइन। आइएम स्योर देयर मोर भनौँ न म्यान्युदेखि लिएर कति होला होइन, बिलियन्समा भएको क्लबहरू होइन। कतै न कतैबाट रेभेन्यूको सोर्स पनि त हो नि एक हिसाबले भन्दाखेरि होइन। त्यो देशभित्र कन्जम्सन हुने मर्चेन्डाइजिङ हुन सक्ला, टिकट्स हुन सक्ला, के मात्र हुँदैन होला होइन। त्यो रेभेन्यूको सोर्स जस्तै स्पोन्सर्स हुन सक्ला होइन, त्यो पनि छ नि होइन। अब हाम्रो अहिलेको सिनारियो हेर्दाखेरि हामी चाहिँ एकदम त्यो इनिसियल फेजमा छौँ कि दाइ। तपाईँको अहिले चाहिँ हाम्रो मेजर सोर्स भनेको स्पोन्सर
त स्पोन्सरभन्दा ठुलो नि पकेटै हो हजुरको। अहिले चाहिँ सिड प्लान्ट गरे मात्र हो, भोलि एउटा टाइममा आएर चाहिँ ब्रेक इभन जान्छ भन्ने हाम्रो ऊ हो। इभन हामीले ट्रफी जित्दाखेरि पनि ब्रेक इभनमा जान एकदमै चान्सेसै छैन अहिले चाहिँ। अब यो होम र अवे भए चाहिँ तपाईँको एउटा फ्रेन्डली म्याच गराउँदाखेरि नि दाइ हामीले हाम्रो फुटबलमा 5000 पिपल जस्तो क्राउड आइदिन्थ्यो कि। अब यो होम र अवे गरायो भने त सोच्नुहोस् न, हामी टिकटबाट मात्र 30 लाखको रेभेन्यू प्लान गरेको छ कि हामीले। सो एक हिसाबले भन्नुपर्दाखेरि प्लानिङ मजाले दरै भएको छ त्यसको मतलब। त्यस्तो अब नट कम्प्लिटली सबै कुरा हाम्रो हातमा छैन कि दाइ, होइन एनएसएलको हातमा छ। अनि हामी जसरी बुमअप भइरहेछ एभ्री टिम बुमअप नभइकन होइन, इन्डिभिजुअल पर्सनको हातमा भएको कुरै होइन कि, यो त टिम वर्क हो क्या एनएसएल भनेको। मैले भने फेस्टिभल जस्तो बनाउन सक्यो भने चाहिँ एकदम चान्सेस छ, किन भन्दाखेरि यो सबसे टप एन्ड जाने लिग नै यही हो जस्तो लाग्छ मलाई चाहिँ। लास्ट इयर हामी लास्ट इयरको सिजनमा चाहिँ होइन हामी कुन पोजिसनमा थियौँ त? 6मा थियौँ होइन हामी, होइन म त्यही भइरहेको थिएँ। यसपालिको प्लानिङ के छ त? त्यसमा यसपालि कतिको दह्रो प्लानिङ भइरहेछ त? कुन पोजिसनमा हुन्छ होला त हामी? We are going to be the title contenders. Interesting. We are well prepared this time. ललितपुर एफसीका साथीहरू मुसु हाँस्दै छन् होला यहाँ। And we are definitely well prepared this time. के हो यो हेरौँ न हामी पनि, लाखे हाँस्दै छन् होला साथीहरू होइन, आफ्नै फेरि सबैजना आफ्नै साथीहरू हुनु है फेरि। लास्ट टाइम पनि 1 पोइन्टले गर्दाखेरि हामी क्वालिफाइङ राउन्डमा नगएको हो नि त हजुरको। याद छ मलाई। हेर त ल, यो मान्छेको माया हो नि त यो होइन। दिस इज द लभ अफ अल द पिपल नि, कतै न कतैबाट सोच्ने भने होइन। देखाउन सबैजनालाई। वाउ, सच अ फ्यान्टास्टिक सर्ट लाग्छ क्या मलाई यस्तो, झन् ड्रोन सर्ट हेर्दाखेरि कि। अमेजिङ। यो 16 गते होइन, 29 मार्चबाट एकदम देशव्यापी सबैजना चाहिँ एक्साइटेड हुँदैछन् होइन एनएसएलको लागि। देयर यु गो, द गेम बिगिन्स। कतिको एज अ एक हिसाबले भन्नुपर्दाखेरि होइन, अब टिकाउन कतिको गाह्रो हुँदो रहेछ कि एउटा फुटबल टिमलाई होइन, एकदम निटिग्रिटिजमा जाऊँ न होइन, थोरै होइन। हाउ इम्पोर्टेन्ट इज इज त छँदैछ टिकाउनलाई चाहिँ कि वर्षभरि त यु हेभ टु टेक केयर अफ द टिम होइन, कतै न कतैबाट त्यो सबै मिलाउनु पऱ्यो होइन। हाउ ट्रिकी इट इज? It is quite tricky actually, and maybe one reason being the NSL, the league in itself, is a very short league. So if the league had been a little longer to last at least 3 to 4 months, so the revenue would have been better. The investment that we put, the effort that we put, we can divide it over a period of time and get the results then. But for such a short period of time to invest the money, to take the efforts, it's tough. कस्तो हामीलाई एनएसएल आउँदै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो, यो चाहिँ अलिकति लङ सिजन हुन्छ होइन, प्लेयरहरू चाहिँ जोडिन्छ क्लबहरूमा होइन, एट्याच हुन्छ भन्ने जस्तो लागिरहेको थियो कि। तर अब यो सिजन पनि, यो एनएसएल पनि कस्तो हुँदै गइरहेछ भन्दाखेरि इन्डिभिजुअल कपहरू जस्तो होइन, 1-2 मन्थको कपहरू जस्तो गइरहेछ। यसमा चाहिँ अलिअलि इम्प्रुभमेन्ट चाहिएको छ दाइ, नभए चाहिँ त्यस्तो फुटबलमा प्रोग्रेस चाहिँ हामीले अपेक्षा नगर्दा हुन्छ। तपाईँको यसलाई चाहिँ लङ सिजन नगर्ने, होम एन्ड अवे नगर्ने हो भने चाहिँ त्यस्तो आउटपुट आउँछ जस्तो चाहिँ लागेको छैन। त्यो कतै न कतैबाट अब भनौँ न 2021मा लन्च भयो नि त होइन, समय त अझ लाग्ला। म त त्यही भन्छु, टाइम अझ लाग्ला, अझ एनहान्स हुँदै जाला। तर सुरुदेखि नै हिट हुँदै जाने हो नि त दाइ, त्यो कहिले टाइममा अब यो पोइन्टमा पुगेर चाहिँ राम्रो गर्ने भनेको त्यो कहिले नै हुँदैन, सुरुदेखि नै बुम हुँदै जाने हो कि यो कुरा भनेको। सो एनी थट प्रोसेस, एनी सजेसन? सबसे अब हामीले यो कुरा भएन त्यो कुरा भएन भनेर बस्ने होइन कि, जे छ त्यसैमा नि एडजस्ट गर्ने हो कि। जस्तो हाम्रो स्टेडियम छ त्यसलाई अलिअलि उ गरेर हामीले होम एन्ड अवे नै गराउनुपर्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ। हो किन भन्दाखेरि त अस्ति अब इभन दशरथ रङ्गशाला पनि चाहिँ इन्टरनेसनल गेमको लागि फिट भएन नि त, फिट त कुनै पनि छैन। त्यसो भयो त हाम्रो उहरू त जे छ त्यसैलाई नै एडजस्ट गरेर, किनभने कम्प्लेन धेरै गर्ने बानी छ कि हाम्रो, यसैमा एडजस्ट हुनु पनि सिक्नुपर्छ, जे छ यसैमा एडजस्ट हुनु न। होइन, स्टेडियमै बनाएपछि हामीले होम एन्ड अवे गराउनु भन्दा पनि ग्राउन्ड चाहिँ राम्रो पारेर बेसिक फेसिलिटिज दिएर लेट्स टेक द लिग एन्ड स्लोली विल ग्रो। अब सब ठाउँ पुरा त्यसपछि स्टेडियम बनाएपछि हामीले होम एन्ड अवे गराउँछ, त्यो त सपनै हो, कल्पना हो। बट वी हेभ टु एक्चुली टेक द गेम देयर, वी हेभ टु बेसिक ग्राउन्ड बनाऊँ, राम्रो ग्राउन्ड बनाऊँ, लेट्स गिभ द बेसिक फेसिलिटिज, लेट्स ह्याभ म्याचेस देयर।
अनि आउँछ रेस्पोन्स. AFC disapproves Dasrat Stadium again after it failed to meet international standards भनेर होइन. यो लगभग मार्च 1 को भनेपछि आजको दिनमा कतै न कतैबाट तानतुन गरेर यो यही वर्षको हो नि होइन. इफ यु गाइज आर स्योर राइट यही वर्षको त हो नि होइन. लास्ट इयर अर्कै कुरा आएको थियो होइन. सो भनिसकेपछि यो लगभग 20-25 दिनको अगाडिको कुरा भयो होइन. सो एक हिसाबले भन्दाखेरि म देशैभरि एटलिस्ट 7वटा प्रदेशमा चाहिँ वर्ल्ड क्लास स्टेडियम होस् भन्ने थट प्रोसेसमा छु. अघि मैले आई बिलिभ मैले भनेको थिएँ मेरो टिमले खोजेको थियो. दशरथ स्टेडियम वाज कन्स्ट्रक्टेड इन 1956. मोस्ट प्रब्ली हाम्रो पेरेन्ट्स पनि जन्मेका थिएनन् होला होइन. 1956मा चाहिँ कन्स्ट्रक्सन सुरु भएर रहेछ. आजको दिनमा देशैभरि चाहिँ कतै न कतैबाट चाहिँ यो गर्न सक्यो भने चाहिँ अझै इन्ट्रेस्टिङ हुन्छ. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. व्यास मिडिया नेटवर्क.